अहिले मैले यो काम गरेको 56 वर्ष भयो। 56 वर्षमा धेरै पार्टीहरुलाई कतिलाई कामहरु सब सिकाए ओरिकन आफ्नो उनीहरु परफेक्ट भइकन अरु ठाउँ पनि दोकानहरु खोलेर बसेको छ। अनि प्रभु मैले चाहिँ सुरुमा चाहिँ तपाईँको यो मादल बनाउनुको लागि चाहिँ म कलकत्तामा के अरे गेटबाट सिलगढीमा कलकत्तामा एकजना बाबुले भेटेर कलकत्ताको बाबुले भेटेर मलाई उहाँले दोकानमा यस्तो फ्याक्ट्रीमै मैले काम 7 वर्षको उमेरदेखि 24 वर्ष उमेरसम्म ट्रेनिङ गरेको यो कलकत्तामा ट्रेनिङ गर्दाखेरि महिनाको 1 रुपियाँ तलब दिनुहुन्थ्यो। अनि जब म उहाँबाट आउँदाखेरि 200 रुपियाँ पैसा दिनुभएको थियो। 14 वर्ष उमेरसम्ममा 14 वर्षमा चाहिँ 200 रुपियाँ पैसा दिनुभएको थियो तलब मेरो। अनि गान्तोकबाट भेटेर लगेको गान्तोकमै मैले उहाँले ल्याइदिनु भयो बङ्गाली भाउले, अनि 200 रुपियाँ दिनुभयो। अनि मैले यो काम उहाँ कलकत्ता फ्याक्ट्रीबाट काम सिक्दा अनि त्यहाँदेखि फ्याक्ट्रीबाट चाहिँ मैले यो सिक्ने मौका पाएर यो दोकान गर्दाखेरि चाहिँ 1-2 पैसा हुने रहेछ भनेर चाहिँ मैले यो दोकान सुरु गरेको। अहिले 56 वर्ष भयो, मेरो उमेर चाहिँ अब 80 वर्ष पुग्यो, 80 वर्षको उमेर भयो। अनि अहिलेसम्म पनि गरिरहेको छु। यो मैले मादलहरू बनाएको तबेला, हार्मोनियम, मादल, गिटार, अन्त यो तबेलाहरू, ढोलक, नाल, ढ्याङ्ग्रो, लामाको ढ्याङ्ग्रोहरू सबै गरेको अहिले कमसेकम पनि 56 वर्ष भयो। 56 वर्षभित्रमा मैले अब सरकारसँग चाहिँ केही कुरो माग्न सकेन। अनि सरकारलाई बिन्ती चढाउँछु कि म चाहिँ अब यसबाट 2-3 लाख 4 लाख पाएर भनेदेखि चाहिँ यो दोकान बढाएर चाहिँ बिजनेसहरू गरेर चाहिँ यो सिक्किममा एउटा इतिहास सरकारले राख मेरो बाजागाजाको इतिहास राखिदिनु भयो भने चाहिँ म बहुत आभारित हुने थिएँ। अनि मेरो छोराले गर्छ, छोरीले छोरीहरू पनि थियो, पहिला अब बिहा भएर गइहाल्यो। अनि आमा घर आमा र म छु। आमाको नाम चाहिँ सुकमाया लामिछाने, मेरो नाम चाहिँ कमल लामिछाने। अनि गोपालको छोराको नाम गोपाल लामिछाने। होइन, ऊ चाहिँ अब एउटा सानो गाडी किनिदिएको छु, गाडी चलाउँछ। अनि दसैँ तिहारमा चाहिँ नभ्याएको बेलामा चाहिँ ऊ आएर सघाउँछ गाडी राखेर। बिक्री चाहिँ दसैँ र तिहारमा मात्रै हुन्छ, अरू बेला चाहिँ महिनामा यस्तै 10,000, 12,000, 15,000, 20,000 हुन्छ महिनामा। अरू बेला चाहिँ दसैँ तिहारमा चाहिँ यस्तै 40-50,000, 60-1 लाखसम्म चाहिँ हुन्छ। एउटा मादल बनाउनु कति दिन लाग्छ? 3-4 दिन लाग्छ। एउटा राम्रो मादल बनाउनु, राम्रो मादल बनाउनु 4 दिन लाग्छ। अहिले 200-300 वटा नयाँ पनि हुन्छ, पुरानो पनि हुन्छ। अनि त्यो 300-400-500 बिच्छ। म मादल बाहेक चाहिँ तपाईँको दुखिता बेला तिहारमा र दसैँमा मात्रै आउँछ, अरू बेला त त्यो मादलहरू सबै कुनामा राखेको हुन्छ। कुहिएको मादलहरू ल्याएर यहाँ दिन्छ, बनाउँदा कति तालहरू फुट्छ, फेरि अब त्यसलाई बनाइदिन्छु भन्दाखेरि मेरो त खरी लाउनु मात्रै थियो भन्छ।
अनि अब कतिवटा के अरे हामीहरूले चाहिँ अब भनेको बेलामा आउँदैन, एक बेचिदिन्छ फेरि आउँछ, है मेरो मादल भन्छ के अरे आउँछ, फेरि अब उसको मादल त बेचिदिएको हुन्छ, फेरि आफ्नो बनाएको रिप्लाईमा ऊ उनीहरूलाई फेरि मादल दिएर पठाउनु पर्छ। भनेको बेलामा आउँदैन, छ महिना सात महिना सालभरिमा आउँछ मेरो मादल खै भन्छ, अनि न्यू खोज्छ, अब के गर्छ, दिनै पर्यो। मादल एकपल्ट किनेर नगेपछि यसलाई कति महिनासम्म वर्षसम्म बजाउन सकिन्छ र यसलाई राम्रोसँगले राख्नु लागि के गर्नुपर्छ? यो खरिरो नझर्नका लागि यसलाई चाहिँ अब धुनाएर राख्नु पर्यो। सिमेन्टको घरमा चाहिँ अब चिसो लाग्छ, ताल चिसो भएपछि झर्ने डर हुन्छ, अनि यसलाई चाहिँ अब यस्तै काठको घर, केही घरहरू, घरहरूमा छ भने